कुरो भर्खर बिरुवा लागेको रासोपालाई त हामी गोडमेल गरेर अझ कति चौरासीमा बहुमत लिएर आएर सरकार बनाउने हाम्रो इच्छा छ भने चाहिँ कसरी सकिन्छ सर? एक दुईजना आलु कुहिएको आलुलाई झिकेर फालिदिने हो, त्यसपछि हामी त अगाडि बढिहाल्छौँ नि सर। त्यसो भए रासोपाको मुकुल ढकाल चाहिँ कुहिएको आलु हो भन्नुहुन्छ तपाईँ? अब अहिले त जुन थालमा खायो त्यही छायालमा छेद गर्ने भन्छ नि, त्यो नै गर्ने मान्छे त्यस्तै हो सर। आलु नै हो, आलु बराबर भएन, आफ्नो जुन थालमा खाएको छ त्यही थालमा हग्ने मान्छे कुहिएको आलु बराबर भएन। हाम्रो रविजी पनि गृहमन्त्री नै हुनुहुन्छ अहिलेसम्म, उहाँले रविजीले जान्नुहुन्छ र प्रधानमन्त्रीजीले जान्नुहुन्छ भने नि एक एक ठुला माछा भनिएका छन् नि जुन यिनीहरू भ्रष्टाचारी र नेपालको छोराछोरी बेच्ने भुटानी शरणार्थी यस्ताको फाइल खोज्नुहोस्। एक महिना बाँकी छ, अब त 28 दिन बाँकी छ तपाईँहरूको, तपाईँहरूले 28 दिनमा यो सब सार्वजनिक गर्नुहोस्। नेपाली 3 करोड जनताले तपाईँहरूलाई साथ दिन्छ, किनभने हामीलाई त हाम्रो चाहिएकै छैन, राम्रो चाहियो, देशको लागि चाहियो हो। देशको लागि गर्न सक्नुहुन्छ भने अझ मौका छ 28 दिन। जुन भ्रष्टको फाइल खोल्छु भन्दा रातारात लम्पसार पर्न गए आफ्नै स्वास्नीलाई बचाउनलाई भनेर, यो गलत हो नि सर। एउटा भाउजू बचाउन भनेर हामी 84 नभइकन पार्टीमा जान हामी विपक्षमा बस्छौँ भन्ने मान्छेले आज आएर तुम शरणम प्रभु तिमी भगवान हो भनेर लम्पसार पर्न जान्छ भने यस्ता मान्छेको विश्वास गरे हुन्छ सर? अब केही दिनमा सरकार फेरबदल हुँदैछ, हजुर, यो देशको प्रधानमन्त्रीबाट प्रचण्ड केही दिनमा हट्दैछन्, देशमा नयाँ प्रधानमन्त्री सर केपी ओली आउँदैछन्, के भन्नुहुन्छ? एकदम नै गलत सर। प्रचण्डजीले त्यसै सरकार छोड्नुहुन्छ? जुन कुरा पहिलेबाट सचेत गराउँदा उहाँहरूलाई चित्त बुझेन भने, त्यो मान्छेलाई जुन मान्छेले कुरा गरेकै चित्त बुझेन भने त्यो पार्टीमा बस्नु जायज पनि छैन, मेरो चाहिँ सिद्धान्त अनुसार। त्यसो भए मुकुल ढकालले पार्टी छाड्न आग्रह गर्नुहुन्छ त? पढेर मात्रै सबै कुरा थाहा भन्ने, त्यो कुरा भोगाईबाट नि थाहा हुन्छ, राजनीति भन्ने कुरा भोगेर र गरेर थाहा हुन्छ सर, पढेर राजनीति थाहा हुन्छ र उहाँले अपरेसन गर्नुपर्ने ठाउँमा राजनीति गर्न खोजेपछि त अनि उथलपुथल त आइहाल्छ नि सर। हरेक कुरा नि कि पढेर जानिन्छ र कि पढेर जान्छ, कसैले पढेर जान्छ कसैले पढेर जान्छ। उहाँले डाक्टर पेसा गर्नुपर्ने मान्छे राजनीतिमा छिर्नुभयो, त्यही भएर उहाँले अपरेसन गर्न आउँछ। त्यसो भए एकदम दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। यति बेला हामी समसामयिक विषयमा विशेष कुराकानी गर्नका लागि हामी जोडिएका छौँ बिनु कोइराला म्यामसँग। म्याम नमस्ते, स्वागत छ यहाँलाई। हस् धन्यवाद। अब पछिल्लो समयमा रासोपामा ठुलै भूकम्प गएको छ, हजुर। अब हिजो मात्र केन्द्रीय समितिको बैठक बसिरहेको थियो, त्यसमा रासोपाका महामन्त्री मुकुल ढकालले कालो टेप लगाएर हजुर कार्यक्रममा बोल्न नपाइने भयो मलाई भनेर उहाँले विरोध जनाउनु भएको थियो, हजुर। कस्तो लाग्यो तपाईँलाई यो चर्चिकालाई हेर्दाखेरि? सर, एक्टर भन्ने कि अभिनेता भन्ने, त्यो आफ्नै पार्टीलाई आफैले सर्वनाश गर्ने भन्ने यस्ता व्यक्तिले गर्दा नि रासोपा सकिन्छ? त्यही भएर रासोपालाई मैले बारम्बार खबरदारी पनि गरेको थिएँ, राम्रो व्यक्ति ल्याउनुहोस् है, विचार गरेर ल्याउनुहोस्, जो पायो है यो मान्छे ठिक छ भनेर लिएर आएर होइन कि? होइन, उहाँ त राम्रै व्यक्ति हो, डाक्टर साहब हो नि उहाँ, डाक्टरले सबै थोक जाने हुन्छ र सर। हरेक कुरा नि कि पढेर जानिन्छ र कि पढेर जान्छ, कसैले पढेर जान्छन् कसैले पढेर जान्छ। उहाँले डाक्टर पेसा गर्नुपर्ने मान्छे राजनीतिमा छिर्नुभयो, त्यही भएर उहाँले अपरेसन गर्न आउँछ। त्यसो भए एकदम सर, एकदम उहाँले अपरेसन गर्नुपर्ने ठाउँमा राजनीति गर्न खोजेपछि त अनि उथलपुथल त आइहाल्छ नि सर। हो, त्यसो भए रासोपाले अध्ययन बिना, हजुर, होइन, एउटा डाक्टर, सामान्य एउटा डाक्टरलाई लिएर र पोलिटिकल नपढेको व्यक्तिलाई लिएर यो ठुलो भुल गरे? एकदम नै सर, किनभने डक्टर भयो भन्दैमा सबै चिज ज्ञान हुन्छ भन्ने छैन, हरेक कुरा नि डक्टरले नै सबै कुरा जानेको पनि हुँदैन, हरेक कुरा नि सर कि पढेर नि थाहा हुन्छ, पढेर मात्रै सबै कुरा थाहा भन्ने, त्यो कुरा भोगाईबाट नि थाहा हुन्छ, राजनीति भन्ने कुरा भोगेर र गरेर थाहा हुन्छ सर, पढेर राजनीति थाहा हुन्छ र। जस्तो अब महामन्त्रीले यसरी विरोध जनाइसकेपछि, हजुर, अब रासोपा पार्टी सकियो, अब मिसन 84 त पानीमा गयो भनेर भन्छ, तपाईँ के भन्नुहुन्छ? रासोपा एकजनाले छोड्दैमा रासोपा सकिन्छ र हामी सकिन दिन्छौँ रासोपालाई? हामीले उत्पादन गरेको र भर्खर बिरुवा लागेको रासोपालाई त हामी गोडमेल गरेर अझ कति 84 बहुमत लिएर आएर सरकार बनाउने हाम्रो इच्छा छ भने कसरी सकिन्छ सर? एक दुईजना आलु कुहिएको आलुलाई झिकेर फालिदिने हो, त्यसपछि हामी त अगाडि बढिहाल्छौँ नि सर। त्यसो भए रासोपाको मुकुल ढकाल चाहिँ कुहिएको आलु हो भन्नुहुन्छ तपाईँ? अब अहिले त विरोध जुन थालमा खायो त्यही छायालमा छेद गर्ने भन्छ नि इन्डियनमा, त्यो नै गर्ने मान्छे त्यस्तै हो सर। आलु बराबर भएन, आफ्नो जुन थालमा खाएको छ त्यही थालमा हग्ने मान्छे कुहिएको आलु बराबर भएन। जस्तो उहाँको प्रतिक्रिया हिजो लिनुभएको थियो उहाँले, आफ्ना कुराहरू पनि राख्नु भएको थियो मिडिया समक्ष,
त्यो हेर्नुभयो तपाईँलाई कस्तो लाग्यो उहाँको अहम्ता? सर, घमण्ड र अहम्ताले गर्दा मान्छेलाई तल झार्छ। उहाँ एउटा महामन्त्री शुद्ध भइसक्नु भएको व्यक्ति, उहाँ यति रेपुटेटेड र यति राम्रो भनेर हामीले डक्टर उहाँको दिमाग र उसलाई यति मानेको थियौँ नि, जब उहाँले त्यो जुन सार्वजनिक गर्नुभयो नि, उहाँले बुदा लिएर आएर प्रतिवेदन बुदा लिएर जुन सार्वजनिक गर्नुभयो, त्यसले गर्दा चाहिँ यति नराम्रो लाग्यो कि आफ्नै पार्टी सिद्ध्याउने पनि यस्तो हुन्छ। राजनीति भने यति घिनलाग्दो खेल रहेछ नि यहाँ सर, जता पनि घुम्ने के लापते भन्छन् नि हामी नेपालीमा, लापते महिला भनेर दर्जा दिन्छन् नि रिस उठेको महिलालाई, हो त्यस्तै उहाँ निस्किनु भयो। अब जस्तो प्रतिवेदन त सकारात्मक छ, जनताले साँच्चीकै रासपा सकिन लाग्यो, तपाईँहरू सच्चिनुहोस् है भनेर भनिरहेछन्, एकदम प्रतिवेदन के गलत हो र? प्रतिवेदन त एकदम गलत होइन सर, रासपा सकिनै लागेको छ, किनभने रासपाले जुन गर्छु भनेर लक्ष्य लिएर आउनु आएको काम नै पुरा गर्न सकेको छैन नि त। म टुँडी खेला लिएर आएर नाको डाँडी भाँच्छु, म गृहमन्त्री हुन नपाई म फाइल खोल्छु, यसो गर्छु, ठुल्ठुलो कुरा पुरानै नेताले गरे जस्तो गर्नुभयो, तर काम नभएपछि नेपाली जनता रुष्ट भएका हुन्। त्यो प्रतिवेदन ठिक छ सर, तर आफूको प्रतिवेदन ठिक छ, त्यो एकदम ठिक छ, किनभने उहाँले चाहिँ जनमतले बोलेको कुरा लिएर आएर प्रस्तुत गर्नुभयो, त्यो ठिक छ, तर आफ्नै पार्टीलाई गद्दार गर्नु चाहिँ त्यो भुल हो। कसरी गद्दार गर्नुभयो सर? अनि जे मलाई त्यही बोल्न भएन नि त, आफ्नो पार्टीको सिद्ध्याउँछु भन्ने कुरा पनि बोल्ने हो त एउटा पार्टीको महामन्त्री। उहाँले त भन्नुभएको छ हाम्रो पार्टी विवेकशील हुँदैछ। हजुर, विवेकशील भए त धेरै राम्रो हो नि सर, किनभने एउटा पार्टी जुन पनि सद्भावमा जाओस्, मिलेर जाओस्, यो टुक्रा भयो भने भर्खर जन्मेको पार्टी त्यही पनि यतिजना मात्रै हुनुहुन्छ, उहाँहरू टुक्रिनु भयो भने त उहाँहरूको त पतन हुन्छ नि। केही समय अगाडि रविन्द्र मिश्रको पार्टी थियो नि विवेकशील साझा पार्टी, अहिले त्यो नामै सुनिँदैन नि सर, एकदम सेम हुन्छ सर। यदि उहाँहरू मिल्न सक्नु भएन भने विवेकशील पार्टी भनेर हामीले जुन सुनेका थियौँ 2000 कति सालमा त्यो चुनावको बेलामा, अब अहिले त्यसको नाम निशाना छैन नि, सेम त्यही हुन्छ रासोपा, समयमै एकदम नै विचार पुर्याउनु। त्यसो भए मुकुल ढकालले यही भनेका छन्, यही अभिव्यक्ति प्रति रासोपा यसरी खनिनु पर्ने, निलम्बनै गर्नुपर्ने मुकुल ढकालले? सर, अब न जुन कुरा पहिलेबाट सचेत गराउँदा उहाँहरूलाई चित्त बुझेन भने, त्यो मान्छेलाई जुन मान्छेले कुरा गरेकै चित्त बुझेन भने त्यो पार्टीमा बस्नु जायज पनि छैन मेरो चाहिँ सिद्धान्त अनुसार। त्यसो भए मुकुल ढकालले पार्टी छाड्न आग्रह गर्नुहुन्छ तपाईँ? अब उहाँलाई चित्त बुझेन भने त्यही पार्टीमा गएर, अब जुन उहाँलाई 7 दिनको लागि निलम्बित गरेको छ, फेरि त्यही पार्टीमा जानुभयो भने उहाँको अस्तित्व राम्रो हुँदैन, कसैले पनि उहाँलाई विश्वासै गर्दैन, यो कुरा चाहिँ प्रमाणितै हुन्छ। त्यसो भए उहाँले पार्टी छाड्नुपर्छ? मैले देखेको चाहिँ अब उहाँलाई निकालिन्छ, उहाँले आफूले छोडेको होइन कि, उहाँलाई निकालेर फेरि आऊ तिमी हाम्रो पार्टीमा भयो भने उहाँको अस्तित्व केही पनि राम्रो चाहिँ हुँदैन। अब रासोपाले भनेको छ 7 दिनको लागि निलम्बन गरेको छ, त्यसपछि चाहिँ उहाँलाई पार्टी सदस्यता नरहने गरी हजुर पार्टीबाट हटाइनेछ भन्ने कुरा आइरहेछ। हजुर, हटाउनु उचित छ मुकुल ढकाललाई प्रतिवेदन बुझाएकै भरमा? त्यो त कुनै पनि राजनीति कुरा भनेकै यस्तै हो के सर, यो आफूलाई चित्त बुझेन भने यहाँ झिकेर फालिन्, रात गएर कसरी लम्पसार गरेर तुम शरणम प्रभु भनेर लम्पसार गर्न पर्न गए, हामी 1 वर्ष त प्रधानमन्त्री त के हामी कुनै पनि पार्टीमै जाँदैनौँ भने मान्छे आखिर गएर राति 12:30 बजे 1 बजे गएर बालकोटमा गएर लम्पसार पर्न जाने यस्ता राजनीति गर्नेहरू छन् कुरा गरे हुन्छ सर? साँच्चीकै राजनीति त फोहोरी खेल रहेछ एकदम नै फोहोरी। त्यही भएर यसमा चाहिँ हामीहरू चाहिँ जो मान्छे नेपालको लागि गर्न सक्दैन त्यो मान्छे चाहिँ नजानुहोस्, किनभने यस्तो घिनौना फोहोर कि पागल बनाइदिन्छन्। जस्तो अब रासपा प्रति धेरै नेपाली जनताहरूको विश्वास थियो, आशा भरोसा थियो, हजुर त्यो त अब टुट्न गयो भनेर जनताहरू एकदम, टुट्न त दिनु हुँदैन। मैले त अझ रविजीलाई के खबरदारी गरेको छु, अहिले प्रधानमन्त्रीज्यूले पनि 1 महिनाको टाइम माग्नु भएको छ विश्वासको मत लिन्छु भनेर, हाम्रो रविजी पनि गृहमन्त्री नै हुनुहुन्छ अहिलेसम्म, उहाँले रविजीले जान्नुहुन्छ र प्रधानमन्त्रीजीले जान्नुहुन्छ भने नि एक ठुला माछा भनिएका छन् नि, जुन यिनीहरू भ्रष्टाचारी र नेपालको छोराछोरी बेच्ने भुटानी शरणार्थी यस्ताको फाइल खोज्नुहोस्, 1 महिना बाँकी छ, अब त 28 दिन बाँकी छ तपाईँहरूको, तपाईँहरूले 28 दिनमा यो सब सार्वजनिक गर्नुहोस्, नेपाली 3 करोड जनताले तपाईँहरूलाई साथ दिन्छ, किनभने हामीलाई त हाम्रो चाहिएकै छैन, राम्रो चाहियो, देशको लागि चाहियो, देशको लागि गर्न सक्नुहुन्छ भने अझ मौका छ 28 दिन 28 दिनमा विश्वास गर्छन्, 3 करोड जनताको फेरि हाई हाईको पात्र प्रचण्डजी र रविजी हुनुहुन्छ।
यो कुरा चाहिँ लेखेर राख्नुस् जस्तो अब अहिले मात्रै केही समय अगाडि राष्ट्रपति कार्यालयमा हजुर राष्ट्रपतिका नेताहरू राजीनामा दिन जानुभएको थियो मन्त्रीको राजीनामा हजुर प्रचण्डले भन्नुभयो कि अहिले राजीनामा नदिनुस् एक महिना वेट गर्नुस् मलाई साथ दिनुस् भनेर भन्नुभएको छ हजुर अब के राष्ट्रपतिले सरकार छोड्दा ठिक कि सरकारमै सहभागी भएर यी ठुला माछाहरूलाई सर अर्काले तैँले छोड भन्दैमा छोड्ने आइजो भन्दैमा आउने हो भने त्यो जस्तो मान्छे नालायक कोही पनि हुँदैन त्यसैले गर्दा रविजीलाई भन्छु म 28 दिन तपाईँले छोड्नै हुँदैन तपाईँहरूले गरेर देखाउनुपर्छ किनभने तपाईँले अहिलेसम्म गर्नै सक्नु भएको छैन तपाईँ आफू स्ट्रङ बनिएर राष्ट्रपतिलाई बलियो बनाउन चाहनुहुन्छ भने सबको पर्दा फास गरिदिनुहोस् जुन जुनमा तपाईँले फाइल खोल्नु खोज्नु भएको छ गर्नुहोस् 4 महिना त तपाईँले हल्लाउनु भयो तर अब नहल्लिनुहोस् 28 दिनमा एकदम निडर भएर काम गर्नुहोस् हामी 3 करोड जनताले तपाईँलाई साथ दिन्छौँ अब राष्ट्रपतिको स्थिति के होला त अब महामन्त्री मुकुल ढकाल त्यसरी बाहिरिएका छन् हजुर उहाँ त आक्रोशित हुनुहुन्छ सर एक दुईजना बाहिरियो भन्दैमा डराउनु पर्ने चाहिँ छैन है आउने जाने क्रम चालु हुन्छ यो राजनीति हो राजनीतिमा जे पनि हुन्छ सर त्यसैले गर्दा नि डराएर अहिले खुट्टा कमाउनु पर्ने छैन काला गए गोरा आउँछन् नि सर के को डर तर धेरैले भन्छन् क्या सामाजिक सञ्जालमा नेता कार्यकर्ताहरूले पनि के भनिरहेछन् भने राष्ट्रपतिका महामन्त्री मुकुल ढकालको घमण्ड धेरै रहेछ है भनेर भन्छन् सर डक्टर मान्छेले घमण्ड त गर्नु हुँदैन किनभने एउटा अपरेसन गर्ने डक्टरले घमण्ड गर् जसको मुखमा नि मिठास हुनुपर्छ त्यो मिठासले मात्रै बिरामीले को आदि रोग पनि विषय हुन्छ भन्ने हाम्रो जुन मान्यता छ हो पनि रियलमा तर उहाँले घमण्ड गर्नु चाहिँ उहाँको लागि राम्रो चाहिँ छैन अब यसरी विवाद आउँदाखेरि राष्ट्रपतिलाई ठुलो घाटा हुँदैन विवाद त सर राजनीतिमा विवाद त हुन्छ नि विवाद भयो भन्दैमा घाटा र नोक्सान हेर्ने होइन नि हामीले यहाँ केही किन्न लगाएको होइन नि त घाटा र नोक्सान गर्न राष्ट्रपतिले राम्रो काम गर्यो भने केही घाटा हुनेवाला छैन 28 दिन छ अझ उहाँहरूलाई त म त बारम्बार यही भन्छु कि 28 दिनमा गरेर देखाउनुहोस् 28 दिनमा यत्रो 4 महिना तपाईँले जति हल्लाएर हल्लिनु भयो तर अब 28 दिनमा चाहिँ यो गरेर देखाइदिनुहोस् त रविजी तपाईँलाई हाई आई भनेर फेरि 3 करोड जनताले बारम्बार भोट दिन्छन् तपाईँको पनि समर्थन छ यी एकदम 100% समर्थन जस्तो अब रवि लामिछानेले अब मिडियासँग हिजो त त्यति प्रतिक्रिया दिनु भएन हजुर विचारहरू त आइरहेको छैन हजुर उप प्रधानमन्त्री हुनुहुन्छ डिपी अर्याल हजुर होइन त्यसै गरी अन्य पार्टीका नेताहरू पनि मुकुल ढकालप्रति निकै असन्तुष्ट देखियो उहाँहरू पनि निकै आक्रोशित हुनुहुन्छ हजुर पार्टीमा घनीभूत रूपमा छलफल हुनुपर्ने विषयहरू एक हप्ता अगाडि नै मिडियामा आउँदाखेरि उहाँहरू निकै आक्रोशित हुनुहुन्छ जनताहरू निराश हुनुहुन्छ के भन्नुहुन्छ अन्तिममा अब सर कस्तो भने सबै कुरा पहिला पार्टीमा छलफल गरेर मिडियामा ल्याउनु पर्ने उहाँले सर्पष्ट गरिदिनु भयो आफू भाइरल हुनलाई यो चाहिँ एउटा नराम्रो कार्य गर्नुभयो त्यसैले गर्दा सबै आक्रोशित हुनुभयो तर जसरी हुन्छ म चाहिँ के भन्छु भने मिलेर जाँदा सबैभन्दा बेटर माफी माग्नुपर्छ माफी दिने र माग्ने भन्दा नि यो कसैले गिराएर माफी माग्न लगाउनु र कसैले माफी दिएर महान बन्नु यो राजनीति होइन सर एउटा माफी मागेर माफी दिने र माफी माग्न लगाउने पनि महानता म मान्छु किनकि उहाँले त पार्टीका गम्भीर विषयहरू बाहिर सार्वजनिक गर्नुभयो त्यो एउटा गलत हो मैले गलत गरेँ भन्नु उहाँले पर्छ नै सर माफी माग्नु नै पर्छ सर हजुर अब केही दिनमा सरकार फेरबदल हुँदैछ हजुर यो देशको प्रधानमन्त्रीबाट प्रचण्ड केही दिनमा हट्दैछन् देशमा नयाँ प्रधानमन्त्री सर केपी ओली आउँदैछन् के भन्नु एकदम नै गलत सर प्रचण्डजीले त्यसै सरकार छोड्नुहुन्छ प्रचण्डजीलाई के सोच्नु भयो त्यत्रो जनयुद्ध गरेर आएको मान्छेको दिमाग कम घुमेको छ उहाँले जसरी काङ्ग्रेसलाई हल्लाइदिनु भएको छ नि त्यसै गरी ओलीजीलाई पनि हल्लाइदिनुहुन्छ हेर्दै जानुहोला 28 दिनमा उहाँले छोड्नु हुँदैन छोड्दैनन् सर हेर्दै जानुहोला सत्ताको मोह होइन सर 6 महिनाको सरकार बनाउने जनतालाई दुःख दिने रगत पसिनाको कमाए सबै खान खोज्ने बाँडीचुँडी गरेर नेपाललाई खान खोज्ने हो र सर सरकार भने दिगो हुनुपर्छ त्यसैले गर्दा नि उहाँले सत्ता छोड्नुहुन्न सत्ता छोडिँदैन त्यो छोडिँदैन सर अब केपी ओली र शेरबहादुर देउबाको तारन्तार भेटवार्ता भइरहेको छ हजुर सत्ता बार्गेनिङका लागि कसले के मन्त्री दिने के दिने भनेर घनीभूत रूपमा छलफल भइरहेछ हजुर अब के हुन्छ त यो सरकार सर हेर्दै गर्नु सर प्रचण्डजीकै सरकार बन्छ र यसकै उहाँलाई फेरि नेकपा एमाले नै साथ दिन्छ हेर्दै जानुहोला राष्ट्रपा चाहिँ के गर्छ राष्ट्रपा त अलरेडी छँदैछ अहिले साथीमा राष्ट्रपाले नि साथ दिन्छ किनभने खाइरहेको चिज किन छोड्ने काम गर्न जब बल्ल सुरुवात भइरहेछ राष्ट्रपाले किन छोड्ने सरकारबाट छोड्नै पर्दैन त्यसो भए फेरि पनि एमाले माओवादी हजुर राष्ट्रपाको सरकार बन्छ बन्छ सर किनभने जुन भ्रष्टको फाइल खोल्छु भन्दा रातारात लम्पसार पर्न गए आफ्नै स्वास्नीलाई बचाउनलाई भनेर यो गलत हो नि सर एउटा भाउजू बचाउन भनेर हामी
चौरासी नभइकन पार्टीमा जान हामी विपक्षमा बस्छौँ भन्ने मान्छेले आज आएर तुम शरणम प्रभु तिमी भगवान हो भनेर लम्पसार पर्न जान्छ भने यस्ता मान्छेको विश्वास गरेर हुन्छ सर? त्यसैले गर्दा यो चाहिँ गगन थापाले त एक हप्ता अगाडि भन्नुभएको छ, चौरासी अगाडि हामी कुनै पनि हालतमा सरकारमा जाँदैन। अनि कुन चाहिँ नेताको विश्वास गर्नुहुन्छ त ल भन्नु न? एक हप्ता अगाडि त्यही कुरा बोल्नु भएको छ, एक हप्ता पछि गएर लम्पसार गर्न बालकोट पुग्नु भएको छ, प्रभु शरणम मलाई गृह मन्त्रालय दिनु किनभने भर्खर छ एक दुई वर्ष अगाडि आएको पार्टीले गृहमन्त्री खायो मैले खान पाइनँ भनेर यस्ता कुरा आयो सर।